नमस्कार, म रामप्रसाद घिमिरे। आजको यस भिडियोमा म कक्षा 10 को अप्सनल म्याथमेटिक्सको विपरीत फलनको बारेमा केही आइडियाहरू सेयर गर्न गइराखेको छु, जुन कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूका लागि उपयोगी सिद्ध हुनेछ। विपरीत फलनको बारेमा जान्नुभन्दा अगाडि हामी अन्य केही कुराहरू जान्नु आवश्यक छ, जुन हामी कक्षा 9 मा अध्ययन गरिसकेका छौं र तिनीहरूलाई रिमाइन्ड गर्ने प्रयास गर्छौं। विपरीत फलनको बारेमा जान्नुभन्दा अगाडि हामी फलन भनेको के हो भन्ने कुराको रिमाइन्ड गर्नु आवश्यक छ। फलन हामीले कक्षा 9 मा पढेको कुरालाई रिमाइन्ड गर्नु आवश्यक छ। फलन के हो त? हामी कक्षा 9 मा फलनको बारेमा पढेका थियौं र त्यहाँ हामीले फलनलाई एउटा विशेष प्रकारको सम्बन्धका रूपमा पढेका थियौं, जुन सम्बन्धमा डोमेनका प्रत्येक सदस्यको कोडोमेनमा एकल प्रतिबिम्ब हुन्छ। डोमेनका प्रत्येक सदस्यको कोडोमेनमा एकल प्रतिबिम्ब हुन्छ भनेर पढेका थियौं। जस्तै उदाहरणको लागि संसारमा मानिसहरू जन्मिए, एउटा डोमेनको सिर्जना भयो। जन्मिएका मानिसहरू डोमेनका सदस्य भए र तिनीहरूको जन्मदिन कोडोमेन भयो भने हामी यो इक्जाम्पललाई यसरी जोड्न सक्छौं। जन्मिएका प्रत्येक मान्छेको जन्मदिन हुन्छ भनेको डोमेनका प्रत्येक सदस्यको प्रतिबिम्ब हुन्छ र प्रत्येक मान्छेको जन्मदिन एउटा डेटमा हुन्छ, दुईवटा डेटमा हुँदैन। वैशाख 5 गते हुन्छ अथवा असार 16 गते हुन्छ। वैशाख 5 गते पनि बर्थडे हुने, असार 16 गते पनि हुने अथवा अर्को कुनै डेटमा पनि हुने यो सम्भावना हुँदैन। त्यसकारण एउटा सिंगल डेटमा हुन्छ। प्रत्येकको जन्मदिन हुन्छ र एउटा सिंगल डेटमा हुन्छ। फंक्सनको कन्सेप्ट पनि यही हो। डोमेनका प्रत्येक सदस्यको प्रतिबिम्ब हुन्छ र त्यो प्रतिबिम्ब एकल हुन्छ। डोमेनका प्रत्येक सदस्यको कोडोमेनमा एकल प्रतिबिम्ब हुन्छ। यसरी पढेका थियौं र हामी त्यहाँ फलनका किसिमहरूका बारेमा पनि पढेका थियौं। तर हामीलाई यहाँ विपरीत फलनको बारेमा पढ्दैछौं र यो विपरीत फलनको बारेमा पढ्नुभन्दा अगाडि फलनको बारेमा जान्नु पर्यो र फलनका त्यहाँ थुप्रो किसिमहरू छन् र त्यो किसिमहरूमा पनि हामी विशेष गरी एक सम्पूर्ण फलनको बारेमा जान्नु आवश्यक छ। एक सम्पूर्ण फलन कस्तो किसिमको फलनलाई एक सम्पूर्ण फलन भनिन्छ? मैले यसलाई रिमाइन्ड गर्नको लागि यसलाई डायग्राममा प्रेजेन्ट गरेको छु, जुन तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। स्क्रिनमा देखाइएको फलन एक सम्पूर्ण फलन हो। फलनको परिभाषा अनुसार डोमेन यानि कि पहिलो समूहका प्रत्येक सदस्यहरू कहीँ पनि खाली हुनु हुँदैन। यो त फलन हुनको लागि आवश्यक शर्त हो। तर एक सम्पूर्ण फलन हुनको लागि सम्पूर्णको अर्थ कोडोमेनमा पनि कहीँ खाली हुनु हुँदैन। कोडोमेनमा पनि कहीँ खाली हुनु हुँदैन। सबै प्रतिबिम्बित भएको हुनु पर्यो। साथै एकको अर्थ एउटाको एउटा हुनु पर्यो, एउटाको एउटा हुनु पर्यो, एउटाको एउटा हुनु पर्यो। मैले अगाडि भनेको इक्जाम्पलमा वैशाखको 1 गते केवल एकजना मान्छेको मात्रै बर्थडे परेको हुनु पर्यो, 2 जनाको परेको हुनु भएन। कहीँ पनि खाली हुनु भएन र सबैको एउटा एउटामा गएको, एउटा एउटामा गएको, एउटा एउटामा गएको हुनु पर्यो। यस्तो किन हुनु परेको होला भन्दा हामी यहाँ विपरीत फलनको बारेमा पढ्दै छौं। विपरीत फलनको अर्थ हामी सामान्यतया अर्थ लगाउँदा पनि ए बाट बी मा परिभाषित गरिएको फलन छ भने विपरीत फलन भनेपछि त अब हामी बी बाट ए मा, ए बाट बी मा थियो, बी बाट ए मा जानुपर्ने होला। बी बाट ए मा जान पर्ने भएपछि समूह बी पनि डोमेन बन्नको लागि योग्य हुनु पर्यो। भनेको समूहको बी मा पनि कहीँ पनि खाली हुनु भएन। साथै समूहको बी मा पनि दुईवटा एरो गएको, समूह बी को कुनै सदस्यमा पनि दुईवटा एरो गएको हुनु भएन। फलन हुनको लागि डोमेनमा अथवा समूह ए मा कुनै पनि समूह ए को कुनै पनि सदस्यबाट दुईवटा एरो जानु हुँदैन।
प्रत्येकबाट एक एकवटा एरो निस्किएको हुनुपर्छ। दुईवटा एरो निस्किँदा बित्तिकै डोमेनबाट दुईवटा एरो निस्किँदा बित्तिकै फलन हुँदैन। जस्तो कि त्यो भन्नुको अर्थ मेरो बर्थडे वैशाखको 5 गते पनि पर्ने, असारको 16 गते पनि पर्ने हुँदैन। त्यो भन्दा बित्तिकै म झुट बोलिराखेको छु भन्ने सेन्स आउँछ। त्यसको अर्थ मबाट दुईवटा एरो निस्किएका छन्, एउटा वैशाखको 5 गतेको, एउटा असारको 16 गतेको। त्यो मिस्टेक भयो, त्यो फलन भएन। फलन हुनको लागि आवश्यक त्यो थियो। अब हामी विपरीत फलन भनेपछि त समूह बीबाट एमा आउने हो भनेपछि समूह बीमा पनि, समूह बीको कुनै सदस्यमा पनि दुईवटा एरो गएको हुनु भएन। प्रत्येक सदस्यमा एक एकवटा एरो गएको हुनु पर्यो र कहीँ पनि खाली हुनु भएन विपरीत फलन परिभाषित गर्नको लागि। र यस्तो कुन किसिमको फलनमा हुन्छ भन्दा यस्तो विशेष गरी एउटा मात्रै फलनमा हुन्छ, त्यो हो एक एक सम्पूर्ण फलनमा मात्रै यस्तो हुन्छ। यसको मतलब हामी विपरीत फलन परिभाषित जुनसुकै अवस्थामा विपरीत फलन परिभाषित गर्न सक्दैनौँ, किनकि फलन हुनको लागि एक विशेष अवस्थाको आवश्यकता पर्छ र हामी विपरीत फलन परिभाषित गर्दैछौँ। यसको मतलब बीबाट एमा आउँदैछौँ। बीबाट एमा फलन परिभाषित गर्न त्यति बेला मात्रै सम्भव हुन्छ जति बेला एबाट बीमा परिभाषित गरिएको फलन एक एक सम्पूर्ण फलन हुन्छ, अन्यथा परिभाषित गर्न सकिँदैन। तपाईहरू विचार गर्नुहोला, हेर्नुहोला। एबाट बीमा परिभाषित गरियो फलन, अब बीबाट पनि एमा गर्न जुनसुकै बेला सकिँदैन, विशेष एक अवस्थामा मात्रै सकिन्छ। त्यो भनेको एक एक सम्पूर्ण फलन हो। यो विपरीत फलन परिभाषित गर्नको लागि एक पूर्व शर्त हो। त्यसकारण हामीले यस पूर्व शर्तलाई विशेष ख्याल गर्नुपर्दछ। यी 9 क्लासमा पढेका कुरा भए। अब हामी 10 क्लासमा हामीले पढ्ने कुरातर्फ जाउँ, जुन भनेको विपरीत फलन हो। यहाँ विपरीत फलनको परिभाषालाई स्क्रिनमा प्रेजेन्ट गरिएको छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। म तपाईहरुलाई अगाडिदेखि भनेको छु, विपरीत फलनको अर्थ बीबाट एमा परिभाषित गर्ने हो। यदि दिएको फलन एबाट बीमा परिभाषित गरिएको छ भने बीबाट एमा गर्ने हो। बीबाट एमा जुनसुकै बेलामा परिभाषित गर्न सकिँदैन, एउटा अवस्थामा मात्रै सकिन्छ। किन होला यस्तो म तपाईहरुलाई भनेको छु। फेरि तपाईहरुले आफ्नै कपीमा एकपटक यसलाई विचार गर्नुहोला, आफै मन्थन गर्ने प्रयास गर्नुहोला। विपरीत फलन विशेष एक अवस्थामा मात्रै परिभाषित गर्न सकिन्छ। यदि एबाट बीमा परिभाषित गरिएको फलन एक एक सम्पूर्ण छ भने मात्रै बीबाट एमा पनि फलन परिभाषित गर्न सकिन्छ, जसलाई विपरीत फलन भनिन्छ। त्यसकारण यसको परिभाषा लेख्ने बेलामा त्यो पूर्व शर्त एक एक सम्पूर्ण फलन हुनै पर्ने, यो पूर्व शर्तलाई छुटाउनु भएन। यो नछुटाउन साथ त एकदम सिम्पल बीबाट एमा परिभाषित गरिएको फलन विपरीत फलन हुन्छ। एकदम सिम्पल तरिकाले लेख्न सक्नुहुन्छ। तर यसको पूर्व शर्तलाई, यसको प्री कन्डिसन अथवा नेसेसरी कन्डिसनलाई तपाईले बिर्सनु भएन, आवश्यक शर्तलाई बिर्सनु भएन। र स्क्रिनमा देखाए यसरी तपाई यसरी लेख्न सक्नुहुन्छ। यदि f from A to B, f from A to B, f A बाट B मा, f from A to B एक एक सम्पूर्ण फलन भए, यो आवश्यक शर्त हो, यसलाई छुटाउनु भएन। यो नछुटाउन साथ, यो लेख्न साथ हाम्रो परिभाषा सकिन्छ। यदि f from A to B एक एक सम्पूर्ण फलन भए B बाट A मा परिभाषित गरिएको फलनलाई f को विपरीत फलन f इन्भर्स भनिन्छ। र यसलाई संकेतमा कसरी लेखिन्छ स्क्रिनमा देखाइएको छ, तपाई हेर्नुहोस्। र यसलाई f इन्भर्स भनेर पढिन्छ। तपाईहरुले त्यो आवश्यक पूर्व शर्तलाई परिभाषामा छुटाउनु भएन। विपरीत फलनको अर्थ कोडोमेनबाट डोमेनमा परिभाषित गर्ने हो। कोडोमेनबाट डोमेनमा फलन परिभाषित गर्ने एउटा मात्रै अवस्था छ, अन्यथा परिभाषित गर्न सकिँदैन। त्यो भनेको यदि डोमेनबाट कोडोमेनमा परिभाषित गरिएको फलन एक एक सम्पूर्ण फलन छ भने मात्रै परिभाषित गर्न सकिन्छ।
त्यसकारण परिभाषामा यो पूर्व शर्त छुटाउनु भएन। यदि f फ्रम a to b एक सम्पूर्ण फलन भए b बाट a मा परिभाषित गरिएको फलनलाई f को विपरीत फलन f इन्भर्स भनिन्छ। उदाहरण हेरौँ। उदाहरणमा एउटा म अर्डर पेयरहरूको सेट बनाएको छु। फलनलाई अर्डर पेयरको सेटको रूपमा प्रेजेन्ट गरेको छु। यदि f बराबर a,1 b,2 c,3 भए f इन्भर्स बराबर जस्ट एक्सचेन्ज गर्ने हो। डोमेनको डोमेन हुने हो, को डोमेन हुने। समूह a बाट b मा परिभाषित गरिएको छ भने b बाट a मा गरिएको छ भनेपछि अर्डर पेयरमा दिएको छ भने जस्ट एक्सचेन्ज गरेर आन्सर लेख्ने हो। कुनै डिफिकल्ट चीज छैन। तर फलन एक सम्पूर्ण चाहिँ हुनु आवश्यक छ। यहाँ एक सम्पूर्ण छ। यो कुराको हामी भेरिफाई पनि गर्न सक्छौँ आवश्यक भयो भने। यद्यपि यहाँ परेन, जुन हामी 9 क्लासमै पढिसकेका छौँ। अब f दियो भने f इन्भर्स लेख्ने बेलामा जस्ट एक्सचेन्ज गरिदिनुहोस् इलिमेन्ट्सहरूलाई अर्डर पेयरका लागि। a,1 थियो 1,a लेख्नुहोस्, b,2 थियो 2,b लेख्नुहोस्, c,3 थियो 3,c लेख्नुहोस्, f इन्भर्स आयो। यदि हामीलाई मिलान चित्रमा दियो यानी कि एरो डायग्राममा दियो भने कसरी लेख्ने आन्सर प्रेजेन्ट गरेको छ। a र b दिएको छ। फर्स्ट डायग्राममा फलन f दिएको छ। हामीले यो एक सम्पूर्ण फलन हो, हामी डायग्राममा देख्न सक्छौं। अब यसको हामीले f इन्भर्स परिभाषित गर्न सक्छौं। f इन्भर्स परिभाषित गर्ने क्रममा अब हामीले b बाट a मा परिभाषित गर्ने हो। सो एक्सचेन्ज गरिदिनुहोस्, b लाई अगाडि लेख्नुहोस्, त्यसपछि a लेख्नुहोस्। त्यो f इन्भर्स हो। हामी दुईवटा कुरा पढ्यौं। एउटा अर्डर पेयरमा दियो भने f इन्भर्स कसरी निकाल्ने, एउटा एरो डायग्राममा जुन एकदम सिम्पल छन् एक्सचेन्ज गर्ने। एक्सचेन्ज यानी कि साटासाट गर्ने। फर्स्ट एलिमेन्टलाई सेकेन्ड बनाउने, सेकेन्डलाई फर्स्ट बनाउने अर्डर पेयरमा दिएको छ भने, एरो डायग्राममा दिएको छ भने डोमेन र कोडोमेनलाई साट दिने। तर फलन एक सम्पूर्ण फलन हुनु आवश्यक छ। तर हामीलाई फलन यसरी नदिएर एउटा अल्जेब्रिक एक्सप्रेसनमा दियो, अल्जेब्रिक फर्मुलामा दियो। त्यो भनेको f(x) बराबर 3x + 6 दियो। यस्तो अवस्थामा के गर्ने? जस्ट एक्सचेन्ज गरेर एक लाइनमा लेख्ने अवस्था त हुँदैन। हामीलाई अल्जेब्रिक एक्सप्रेसनमा दियो, बीजीय अभिव्यञ्जकमा दियो 2x + 6 दियो। फर इक्जाम्पलको लागि, उदाहरणको लागि 2x + 6 दियो भने के गर्ने? अब हामी यसमा मुख्य गरी ध्यान केन्द्रित गर्छौं र हामी यसमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। यसलाई यस्तो अवस्थामा के गर्ने? यहाँ 1 2 3 गरी बुदामा लेखिएको छ। यो बुदामा लेखिएको कुरामा छलफल गर्नुभन्दा हामी एउटा इक्जाम्पलमा काम गर्छौं, जुन इक्जाम्पल यहाँ प्रेजेन्ट गरिएको छ। यो इक्जाम्पल एसईई मोडल 2076 मा राखिएको थियो। प्रश्न यस्तो छ, यदि f(x) बराबर 4x + 5 भए f इन्भर्स x को मान पत्ता लगाउनुहोस्। अब यस प्रश्नमाथि हामी छलफल गर्छौं। हेर्नुहोस्, अघि जस्तो प्रश्न सजिलो छैन। सजिलो कि मतलब सिम्पल छैन। अघिको प्रश्न डायग्राममा थियो, एक्सचेन्ज गरे पुग्थ्यो। अर्डर पेयरमा थियो, एक्सचेन्ज गरे पुग्थ्यो। तर यहाँ एउटा अल्जेब्रिक एक्सप्रेसनमा छ। यस्तो अवस्थामा अल्जेब्रिक एक्सप्रेसनमा आएपछि हामी 1 2 स्टेपहरु सल्भ गरेर आन्सर निकाल्नु पर्ने हुन्छ। हामी अर्लियर मतलब कि यसभन्दा अगाडिको क्लासमा यो कुराको प्र्याक्टिस गरेका छौं कि जब हामी 1 2 स्टेप क्वेशनहरुको सल्भ गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा हामीसँग भएको कुनै अलि ठूलो अक्षर छ भने त्यो भन्दा सानो अक्षर मानेर क्वेशनलाई सजिलो बनाउने काम गर्थ्यौं हामीले। जस्तो कि कर्मु लेख्ने साटोमा नाफा नोक्सानको च्याप्टरमा कर्मु लेखिराख्नु पर्ने अवस्था भयो भने हामीले कर्मुको ठाउँमा मानव रुयाक्स गर्थ्यौं। त्यो सजिलोको लागि गर्थ्यौं। यहाँ पनि हामी याफ्याक्सको विपरीत फलन निकाल्नु पर्ने भएकाले यो अल्जेब्रिक एक्सप्रेसनमा दिएकाले केही सजिलो होस् भनेर 1 2 स्टेप जान सक्छ। यो
एक दुई स्टेप लामो हुन सक्छ, केही सजिलो होस् भनेर हामी याफ्याक्सलाई y मान्छौँ, कुनै अक्षर अर्को y मान्छौँ, याफ्याक्स बराबर y मान्छौँ, याफ्याक्स बराबर y मान्छौँ। याफ्याक्स भनेको रिजल्ट हो, याफ्याक्स भनेको रिजल्ट हो, याफ्याक्स भनेको रिजल्ट हो, याफ्याक्स भनेको को डोमेनको एउटा सदस्य हो, त्यसलाई हामी कुनै अक्षर y मान्छौँ। हामी जहिले पनि गर्छौँ यस्तो, किन गर्छौँ? सजिलोको लागि मैले फर्स्ट स्टेप लेखेँ। सल्युसनको एक स्टेपमा मानौँ एफएक्स बराबर y, किन गरेँ? यो सजिलोको लागि। यो गर्दा बित्तिकै, यो गर्न साथ एफएक्सको मान हामी राख्न सक्छौँ जुन प्रश्नमा छ, एफएक्स बराबर 4x + 5। तपाईले यो प्रश्न हेर्नुस् मात्रै, सिक्ने प्रयास गर्नुस् के गर्दैछौँ। एफएक्स बराबर y छ, एफएक्सको ठाउँमा एफएक्सको मान राखेँ, 4x + 5 बराबर y। अब हाम्रो अल्जेब्रिक एक्सप्रेसन x र y को रूपमा छ, जहाँ x भनेको राख्ने चिज हो। x भनेको तपाईहरुलाई थाहा होला, फलन पढ्दा तपाईले विचार गर्नुभएको छ, x भनेको डोमेनको सदस्य हो, एफएक्स भनेको कोडोमेनको सदस्य हो, यानी कि y भनेको कोडोमेनको सदस्य हो। x भनेको डोमेनको सदस्य, y भनेको कोडोमेनको सदस्य, x भनेको डोमेनको सदस्य, एफएक्स भनेको कोडोमेनको सदस्य, एफएक्स मतलब y भनेको कोडोमेनको सदस्य। यो कुरा तपाईहरुले बिर्सनु भएन। फलनमा x भनेको डोमेनको सदस्य, y भनेको कोडोमेन, y मतलब एफएक्स भनेको कोडोमेनको सदस्य। हामी अब विपरीत फलन निकाल्दै छौं। विपरीत फलन निकाल्ने बेलामा जहिले पनि डोमेन र कोडोमेनलाई एक्सचेन्ज गर्छौं, डोमेनको सदस्य र कोडोमेनको सदस्यलाई एक्सचेन्ज गर्छौं। अब हाम्रो अल्जेब्रिक एक्सप्रेसन x र y को रूपमा छ भने अब हामी यहाँ x र y लाई एक्सचेन्ज गर्छौं। किन गर्छौं एक्सचेन्ज? किनकि हामी विपरीत फलन निकाल्दै छौं र विपरीत फलनकै मुख्य धारणा यही हो, एक्सचेन्ज गर्ने, डोमेन र कोडोमेनलाई, डोमेनको एलिमेन्ट र कोडोमेनको एलिमेन्टलाई एक्सचेन्ज गर्ने। हामी यहाँ पनि त्यही गर्छौं। तर यो अल्जेब्रिक एक्सप्रेसनमा भएकाले एक्सचेन्ज गर्दा बित्तिकै आन्सर सकिदैन, एक दुई स्टेप सल्युसन लेख्नुपर्छ। अब हामी के गर्छौं? x र y लाई साटासाट गर्छौं। म यहाँ लेखेको छु स्टेप 2 मा x र y को स्थान परिवर्तन गरी हल गर्ने। x र y को स्थान परिवर्तन गरे, जहाँ x थियो त्यहाँ y लेखेँ, जहाँ y थियो त्यहाँ x लेखेँ। मैले यो किन गरेँ? विपरीत फलन निकाल्दै छु त्यसकारण गरेँ। विपरीत फलनको अर्थ डोमेनको एलिमेन्ट र कोडोमेनको एलिमेन्टलाई एक्सचेन्ज गर्ने हो। x डोमेनको एलिमेन्ट हो, y कोडोमेनको एलिमेन्ट हो, x राख्ने हो, y निकाल्ने हो, x इनपुट हो, y रिजल्ट हो, x धान जस्तो भए y चामल जस्तो हो। त्यसकारण मैले एक्सचेन्ज गरेँ। x डोमेनको एलिमेन्ट थियो, y को डोमेनको एलिमेन्ट थियो, एक्सचेन्ज गरेँ, जहाँ x थियो त्यहाँ y लेखेँ। 4x + 5 थियो, त्यसकारण 4y + 5 भयो, बराबर y थियो, बराबर x भयो। स्थान परिवर्तन किन गरेँ? विचार गर्नु होला, मैले भनेको छु। अब हामीलाई थाहा छ y भनेको जहिले पनि रिजल्ट हो, y भनेको आन्सर हो, जहिले पनि y ले के दिन्छ? आन्सर दिन्छ। स्थान परिवर्तन नगरेको बेलामा y ले एफएक्स दिन्छ भने स्थान परिवर्तन गरेपछि के दिन्छ? एफ इन्भर्स एक्स दिन्छ। स्थान परिवर्तन नगरेको बेलामा y ले एफएक्स दिन्छ भने स्थान परिवर्तन गरेपछि विपरीत फलन दिन्छ, एफ इन्भर्स एक्स दिन्छ। तर दिन्छ कसले? y ले नै दिन्छ, एक्स ले दिदैन, y ले दिन्छ। आन्सर जहिले पनि y ले दिन्छ। स्थान परिवर्तन नगरेको बेलामा एफएक्स दिन्छ, स्थान परिवर्तन गरेपछि एफ इन्भर्स एक्स दिन्छ भनेपछि y ले दिन्छ भनेपछि y को आन्सर निकाल्नु पर्यो। त्यसकारण अबको स्टेपमा मैले y लाई एक्लै बनाउने प्रयास गर्छु। अरु सबै नम्बरहरूलाई, टर्महरूलाई, लेटरहरू जे छ सबलाई ट्रान्सपोज गर्छु अर्को साइडमा, जुन हामी सानो क्लासदेखि गर्छौं। 4y = x - 5 भयो, ट्रान्सपोज गरेँ। त्यसपछि तलको स्टेपमा y बराबर x - 5/4 भयो, जुन हाम्रो आन्सर हो, जुन हाम्रो आन्सर हो, जुन हाम्रो आन्सर हो। त्यसकारण f इन्भर्स x = x - 5/4 भयो। यस प्रश्नमाथि विचार गर्नु होला।
अल्जेब्रिक एक्सप्रेसनमा थियो, हामीले यसको साटासाट गर्दा बित्तिकै आन्सर नआएर केही 2 स्टेप गर्नुपर्ने हुन्छ। त्यसकारण याफ्याक्स लेख्नभन्दा वाइ लेख्न सजिलो होला भनेर मैले वाइ लेखेँ। वाइ भनेको रिजल्ट हो, याफ्याक्स भनेको र वाइ भनेको एउटै हो, रिजल्ट हो, जुन कोडोमेनको इलिमेन्ट हो। याक्स भनेको डोमेनको इलिमेन्ट हो, याफ्याक्स भनेको कोडोमेनको इलिमेन्ट हो। अब मैले याक्स र वाइको त्यसलाई वाइ नमानेको भए पनि फरक पर्दैन थियो, वाइको ठाउँमा याफ्याक्स लेखेको भए पनि हुन्थ्यो। याफ्याक्स लेखेको भए मैले याक्स र वाइको स्थान परिवर्तन नगरेर याक्स र याफ्याक्सको स्थान परिवर्तन गर्दै। अब छाडिदिनुहोस्, यो हामी वाइ नै लेख्दा हामीलाई सजिलो हुन्छ, त्यसकारण मैले वाइ लेखेँ र वाइ नै लेखेर हामी प्रश्नको सल्भ गर्छौँ र तपाईँ पनि त्यही प्रयास गर्नुहोला। वाइ लेखेर एउटा जुन वाइ लेख्दा बित्तिकै याफ्याक्सको ठाउँमा वाइ लेख्दा बित्तिकै के भयो भन्दा 4x + 5 = वाइ भयो। याक्स र वाइ भए, याक्स भनेको डोमेनको इलिमेन्ट, वाइ भनेको कोडोमेनको इलिमेन्ट। विपरीत फलन निकाल्ने बेलामा डोमेनको इलिमेन्ट र कोडोमेनको इलिमेन्टलाई एक्सचेन्ज गरेपछि विपरीत फलन आउने हो। त्यसकारण मैले तिनीहरूको स्थान परिवर्तन गरेँ। याक्सको ठाउँमा वाइ गयो, वाइको ठाउँमा याक्स आयो। किन परिवर्तन गरेको विचार गर्नुहोला, जुन मैले ब्राकेटमा पनि तपाईँलाई सोधेको छु। त्यसपछि अब मैले वाइको मान निकाल्नु छ। जहिले पनि वाइले आन्सर दिने हो। वाइको मान निकाल्नलाई मैले 4y = x - 5 गरेँ र y = x - 5/4 भयो। यो कसरी भयो, यो -5 कसरी भयो, /4 कसरी भयो, जुन तपाईँहरूले योभन्दा अगाडिका क्लासमा क्लास 8 मा 9 मा पढ्नु भएको छ, तपाईँलाई यस कुराको ज्ञान छ र जुन हाम्रो आन्सर हो। र यस्तै खाले एउटा प्रश्न हेर्छौँ हामी। यस्तै खाले एउटा प्रश्न हेरौँ कसरी सल्भ गर्ने। यस्तै खाले एउटा प्रश्न हेरौँ। प्रश्न यस प्रकार प्रेजेन्ट गरिएको छ। यदि f(x) = 3x - 11 भए f इन्भर्स 4 को मान पत्ता लगाउनुहोस्। f इन्भर्स भन्ने फलन भयो, त्यो विपरीत फलन भयो, त्यो फलनमा 4 को मान निकाल्नु छ। 4 निकाल्नु छ, 4 को मान निकाल्नु छ। त्यसको लागि त 4 लाई लगेर राखिदिने हो, एकदम सिम्पल छ। तर यहाँ ख्याल गर्नुपर्ने कुरा f इन्भर्स छैन, विपरीत फलन त छैन। विपरीत फलन भयो भने पो लगेर विपरीत फलनमा 4 राखेपछि त्यसको मान आउँछ, तर यहाँ विपरीत फलन छैन। विपरीत फलन छैन भन्नुको अर्थ फर्स्टमा हामी यहाँ विपरीत फलन पत्ता लगाउनु पर्नेछ। विपरीत फलन पत्ता लगाइसकेपछि त्यसमा लगेर 4 राखौँला। पहिला त हामी f इन्भर्स x पत्ता लगाउँ। अब हेर्नुहोस्, मैले फर्स्ट स्टेपमा यहाँ भनेर प्रश्नमा दिएको f(x) को मान राखेँ, लेखेँ। अबको हाम्रो पहिलो स्टेप भनेको सजिलोको लागि f(x) लाई y मान्ने हुन्छ जहिले पनि। यो किनकि अल्जेब्रिक एक्सप्रेसनमा दिएको छ, त्यसकारणले f(x) को ठाउँमा हामी y मान्छौँ। f(x) बराबर y। y मान्दा बित्तिकै f(x) को ठाउँमा f(x) को मान राखिदिएँ, जुन भनेको 3x - 11 छ। 3x - 11 बराबर y भयो। यो x र y भए। यहाँ x र y हुँदा बित्तिकै हामीलाई थाहा छ विपरीत फलन निकाल्दैछौँ हामी, र हामीलाई के कुराको थाहा छ भन्दा x भनेको डोमेनको इलिमेन्ट हो, y भनेको कोडोमेनको इलिमेन्ट हो। मैले विपरीत फलन निकाल्नको लागि एक्सचेन्ज गर्नुपर्छ, साटासाट गर्नुपर्छ। अब मैले साटासाट गर्छु, म त्यही कुरा लेख्छु। x र y को स्थान परिवर्तन गरी हल गर्दा भनेर लेखेँ। परिवर्तन गरेँ, परिवर्तन गर्दा 3x - 11 थियो, 3y - 11 भयो, बराबर y थियो, बराबर x भयो। अब हामी विपरीत फलन निकाल्दैछौँ, आन्सर दिने त y ले नै हो। स्थान परिवर्तन नगरेको बेलामा f(x) दिन्छ, स्थान परिवर्तन गरेको बेलामा f इन्भर्स x दिन्छ। त्यसकारण y को आन्सर निकाल्नलाई मैले 11 लाई पक्षान्तर गरेँ, ट्रान्सपोज गरेँ। 3y बराबर x + 11 हुने भयो र y बराबर x + 11/3 भयो। र यही नै हो f इन्भर्स x। यही नै हो f इन्भर्स x। तर हामीले f इन्भर्स 4 को मान निकाल्नु छ। यसको मान निकाल्नलाई जुन फलन हामी भर्खर निकालेका छौँ, त्यो फलनमा x को ठाउँमा 4 राखिदिनुहोस्, जुन कुरा हामी राम्रोसँग कक्षा 9 मा पढेका छौँ। र अब x को ठाउँमा 4 राखिदिनुहोस्। f इन्भर्स 4 =
याक्स प्लस 11 थियो, 4 प्लस 11/3 15/3 15/3 भनेको हाम्रो आन्सर कति भयो? 5 भयो। यसरी यस्ता खालका अन्य प्रश्नहरू पनि खोजेर सल्भ गर्ने प्रयास गर्नुहोला र तपाईहरुलाई अप्ठ्यारो लागेको कुरा मलाई कमेन्ट गर्ने प्रयास गर्नुहोला। अब हामी अन्य प्रश्नहरू हेर्छौं, केही सर्ट प्रश्न हेर्छौं। कुनै फलनको विपरीत फलन परिभाषित गर्न आवश्यक शर्त के हो भनेर यो प्रश्न कन्सेप्चुअल प्रश्न क्वेशन नम्बर 1 मा सोध्न सक्छ र सोधिराखेको हुन्छ। विपरीत कस्तो अवस्थामा विपरीत फलन परिभाषित गर्न सकिन्छ? मैले तपाईलाई सुरुदेखि भनेको छु, फेरि रिमाइन्ड गर्न खोजेको हो। यदि दिएको फलन एक सम्पूर्ण फलन हो भने मात्रै विपरीत फलन परिभाषित गर्न सकिन्छ, जुन आवश्यक शर्त हो। एक सम्पूर्ण फलन हुनु आवश्यक शर्त हो र हामीलाई प्रश्नले सोधेको पनि यही हो। विपरीत फलन परिभाषित गर्नको लागि आवश्यक शर्त एक सम्पूर्ण फलन हो। कुनै फलनको विपरीत फलन परिभाषित हुन उक्त फलन एक सम्पूर्ण फलन हुनु पर्दछ, जुन आवश्यक शर्त हो। प्रश्न नम्बर 2 मा याफ र जी एक अर्काका विपरीत फलन हुन् कि होइनन् कसरी थाहा पाउने? हामीलाई दुईवटा फलन दियो, याफ भन्ने फलन दियो, जी भन्ने फलन दियो। याफ फलन र जी फलन एक अर्काका विपरीत फलन हुन् कि होइनन् कसरी थाहा पाउने भन्ने प्रश्नमा कसरी थाहा पाउने होला भन्ने एउटा जिज्ञासा हुन्छ। अब यसको आन्सर त म प्रेजेन्ट गरेको छु, तर तपाई हेर्न सक्नुहुन्छ। यद्यपि यसको मिनिङ तपाई नबुझ्न पनि सक्नुहुन्छ, किनकि हामी संयुक्त फलनको बारेमा चर्चा गरेका छैनौं। संयुक्त फलनको बारेमा चर्चा गरेपछि यो तपाई आफै पनि बुझ्न सक्नुहुन्छ। विपरीत फलनलाई परिभाषित गर्नुहोस् भनेर प्रश्न राखेको छु, जुन प्रश्नको बारेमा हामी माथि नै छलफल गरिसकेका छौं। यसको बारेमा छलफल गर्नु आवश्यक भएन। अब क्वेशन नम्बर 4 मा तपाई हेर्न सक्नुहुन्छ। हामीलाई एउटा फलन दिएको छ, अर्डर पेयरहरूको सेट बनाएर फलन दिएको छ। यस फलनको आधारमा हामी अन्य केही 3 वटा प्रश्नहरूको आन्सर दिनुपर्ने छ, जुन एकदम सरल छन्। हामी एक लाइनमा आन्सर लेख्ने प्रयास गर्छौं। यहाँ भनेर फर्स्ट लाइनमा सल्युसनको प्रश्नमा दिएको फलनलाई प्रेजेन्ट गरिएको छ। अब हामी यसको आन्सर आई नम्बरको आन्सर लेख्छौं। हामी यसको बारेमा माथि नै छलफल गरेका छौं। याफ दियो, अर्डर पेयरमा छन् एलिमेन्टहरू, सेट दिएको छ। यस्तो बेलामा एफ इन्भर्स लेख्नु पर्यो भने एलिमेन्टलाई एक्सचेन्ज गर्ने भनेर हामी माथि नै पढेका छौं। एलिमेन्टलाई एक्सचेन्ज गर्नुस्। एफ इन्भर्स बराबर 1, A 2, B 3, C। 2 नम्बरमा हेर्नुस्, एफ बी को आन्सर कति? एफ बी को आन्सर प्रत्येक अर्डर पेयरमा हेर्नुस्, त्यसको आन्सर त्यही छ। एफ ए भन्यो भने 1 आन्सर छ, एफ बी भन्यो भने 2 छ, एफ सी भन्यो भने 3 छ। हामीलाई एफ बी को आन्सर सोधेको छ। एफ बी को आन्सर अर्डर पेयरमा प्रश्नमा हेर्नुस्, सेकेन्ड अर्डर पेयरमा B, 2 छ। B, 2 को अर्थ एफ बी को मान 2 हो। हाम्रो आन्सर 2 भयो। र एफ इन्भर्स 3, एफ इन्भर्स 3 भनेको इन्भर्सको अर्थ कोडोमेनबाट डोमेनमा आउनुहोस्, कोडोमेनको इलिमेन्टबाट डोमेनको इलिमेन्टमा आउनुहोस् भनेको हो। कोडोमेनको इलिमेन्टमा 3 कहाँ छ जानुहोस् र त्यसबाट डोमेनको इलिमेन्टमा भएको आन्सर हुन्छ। डोमेनको इलिमेन्ट आन्सर हुन्छ। हामीलाई दिएको समूहको लास्ट अर्डर पेयरमा हेर्यो भने C, 3 छ। यसको मतलब 3 चाहिँ कोडोमेनको इलिमेन्ट हो, C चाहिँ डोमेनको इलिमेन्ट हो। त्यसकारण एफ इन्भर्स 3 बराबर हाम्रो आन्सर कति हुने भयो? C हुने भयो। यसरी हामी केही कन्सेप्चुअल प्रश्न र केही विपरीत फलनका केही सिम्पल प्रश्नहरूको बारेमा र यसको कन्सेप्टको बारेमा अध्ययन गर्यौं, छलफल गर्यौं र आजको भिडियोमा हामी यति गर्छौं र तपाईले यस्तै खाले केही प्रश्नहरू तपाईको बुकबाट र साथै केही प्र्याक्टिस बुकबाट तपाईले हेर्न सक्नुहुन्छ र तपाईलाई लागेका अन्य केही प्रश्नहरू विपरीत फलनसँग सम्बन्धित केही प्रश्नहरू तपाईले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र यहाँ स्पष्ट हुन नसकेका कुराहरू पनि उल्लेख गर्न सक्नुहुन्छ।